हेलो एभ्रिवान अनि स्वागत गर्दछु नयाँ भिडियोको साथमा प्रमेश क्राफ्ट युट्युब च्यानलमा र सधैँ चाहिँ आज पनि नयाँ भिडियो लिएर आएको छु र आजको भिडियोमा म तपाईहरूलाई स्टेप बाई स्टेप बाहिर धागोले बनाएको भित्तामा सजाउने बनाएर देखाउन गइरहेको छु र आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु। सर्वप्रथम सजाउने बनाउनको लागि मैले यो दुईटा बाँसको टुक्रा लिएको छु अनि यसको साइज चाहिँ 9 सेन्टिमिटरको छ यो। अनि यो दुईटालाई यस प्रकारले राखेर म येलो कलरको धागोले म यसलाई बीचमा बान्ने छु। यस प्रकारले बीचमा बाँधिसकेपछि यस प्रकारले गरेर यो साइडबाट फेरि बान्ने छु म। यस प्रकारले दुई साइडबाट बाँधिसकेपछि यो धागोलाई म यस साइडबाट लिनेछु। यो बाँसको यो तल्लो भागबाट घुमाएर यो माथिबाट लिएर यो बाँसको भागमा लानेछु अनि फेरि तलबाट घुमाएर यहाँ माथि लानेछु अनि फेरि माथिबाट लगेर मुनि यस प्रकारले म यो घुमाउँदै यसको बाँसको वरिपरि म यस प्रकारले घुमाउने छु। यस प्रकारले यो धागोलाई यो बाँसको वरिपरि घुमाउँदै जाँदाखेरि यस प्रकारको यो बनिँदै जानेछ। यस प्रकारको यो अघिबाट देखिन्छ भने पछिबाट यस प्रकारको यो बनिनेछ। यस प्रकारले घुमाइसकेपछि यहाँनिर म यस प्रकारले बान्नेछु। यस प्रकारले म अरु 9 वटा बनाउने छु अनि यो 9 वटालाई म यस प्रकारले राख्ने छु। यस प्रकारले राखेर यो सबैलाई जोड्ने छु। जोड्दाखेरि यो दुईटालाई यस प्रकारले राखेर जोड्ने छु। यस प्रकारले म अरूलाई पनि जोड्दै जानेछु। यस प्रकारले सबै जोडिसकेपछि यहाँ माथि म झुन्डाउने बनाउने छु। यस प्रकारले यो माथि झुन्डाउने बनाइसकेपछि यहाँनिर म झुम्का बनाएर लगाउने छु। झुम्का बनाउनको लागि मैले एउटा काठ लिएको छु अनि यसको साइज 8.5 सेन्टिमिटरको छ अनि यो येलो कलरको धागोलाई म 100 टाइम वरिपरि घुमाउने छु। यो 100 चोटि वरिपरि घुमाइसकेपछि यो काठबाट म बिस्तारै निकाल्ने छु बाहिर। यो निकालिसकेपछि यो टुप्पोको भागमा यो ब्लू कलर डार्क ब्लू कलरले वरिपरि घुमाएर बान्ने छु। यस प्रकारले यो टुप्पोको भागमा डार्क ब्लू कलरले बाँधिसकेपछि यो भागमा म कैँचीले काट्ने छु। यो माथि भागमा काटिसकेपछि यहाँनिर लामो छोटो भएकोलाई म कैँचीले काटेर मिलाउने छु। यस प्रकारले म अरू 5 वटा पनि बनाउने छु। यो 5 वटा झुम्का बनाइसकेपछि म पमपम पनि बनाउने छु। पमपम बनाउनको लागि मैले यो डार्क ब्लू कलर लिएको छु अनि 2 वटा औँलामा म 100 चोटि वरिपरि घुमाउने छु। यो 100 चोटि वरिपरि घुमाइसकेपछि यो औँलाबाट बाहिर निकाल्ने छु अनि यही धागोले म यो बीच भागमा यस प्रकारले बान्ने छु।
यो बीचमा बाँधिसकेपछि यो भाग र यो भागमा कैँचीले काट्नेछु। यो दुई भागमा काटिसकेपछि यो मुनिको भाग र यो भागमा यस प्रकारले औँलाले राखेर यो वरिपरि कैँचीले मिलाउँदै काट्नेछु। यस प्रकारले म अरू पम्पम पनि बनाउने छु। पम्पम बनाइसकेपछि यो झुम्कालाई म यस प्रकारले बनाउने छु। यो बीच भागमा यो सियो धागोले यो बीच भागमा छिराउने छु। यस प्रकारले यो झुम्कालाई सियो धागोमा छिराइसकेपछि जुन मैले पम्पम बनाएको छु यो पम्पम 3वटा एउटा झुम्कामा यस प्रकारले लगाउने छु। यस प्रकारले यो झुम्का बनाइसकेपछि जुन मैले यो बनाएको छु फ्रेम यसको मुनिपट्टा झुन्डाउने छु। यस प्रकारले यो साइडमा पनि म झुम्का झुन्डाउने छु। यस प्रकारले यो सबै झुम्काहरू लगाइसकेपछि आजको भिडियो कम्प्लिट भइसकेको छ र तपाईहरुले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई हृदयबाट धन्यवाद भन्दछु र अर्को नयाँ भिडियो लिएर म चाँडै आउने छु। तबसम्मको लागि किप स्माइल एन्ड टेक केयर।